हाई एभ्रीवन, आजको भिडियो चाहिँ अलिकति फरक र एकदमै इन्ट्रेस्टिङ भिडियो चाहिँ हुनेछ। आजको भिडियोमा चाहिँ म हजुरहरूसँग चाहिँ नेपालको दुईवटा त्यस्तो कम्युनिटीको बारेमा कुरा गर्नेछु जुनले चाहिँ एउटा टेकको ठाउँमा, टेकको फिल्डमा चाहिँ एकदमै राम्रो रोल प्ले गरेका छन् र एकदमै बिगेस्ट कम्युनिटीहरू हुन्। यदि हजुरहरू चाहिँ प्रोग्रामिङ, कोडिङ या अरू कुनै पनि टेक्नोलोजी रिलेटेड कुराहरू सिक्न र लर्न गर्न चाहनुहुन्छ भने चाहिँ यो दुईवटा कम्युनिटीको चाहिँ पार्ट चाहिँ हजुरहरू पनि हुनुपर्नेछ। सो म आज कुरा गर्छु एउटा आइटी स्टुडेन्ट अफ नेपाल एन्ड अर्को चाहिँ आक्स मित्रा भन्ने दुईवटा कम्युनिटीको बारेमा चाहिँ म कुरा गर्नेछु। सो आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेछ एन्ड यो अनलाइक अरू भिडियो जस्तो यो कुनै प्रोग्रामिङ भिडियोज या कोडिङ भिडियो चाहिँ हुनेछ नि। यसमा चाहिँ हामी आज एक्सप्लेन गर्नेछौँ कि यदि हजुरहरू चाहिँ होइन नेपालको यस्तो कम्युनिटीमा चाहिँ जोइन हुन या इन्ट्रेस्ट हुनुहुन्छ भने जसको चाहिँ अलरेडी मोर देन 50,000 मेम्बर्सहरू छन् होइन, अलरेडी मेम्बर्सहरूले चाहिँ जोइन गरेर होइन आफ्नो प्रब्लमहरू, आफूले सिकेका कुराहरू चाहिँ सेयर गर्छन्। यदि त्यस्तो कम्युनिटीको चाहिँ हजुरहरू पनि पार्ट हुन चाहनुहुन्छ भने चाहिँ प्लिज यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला एन्ड म यो भिडियोको लास्टमा चाहिँ म हजुरलाई चाहिँ यसमा हुने एउटा 30 डे च्यालेन्ज भन्ने इन्ट्रेस्टिङ कुरा छ, त्यो इन्ट्रेस्टिङ कुराको बारेमा पनि कुरा गर्नेछु होइन। कसरी चाहिँ हजुरले पार्टिसिपेट गर्न सक्नुहुन्छ, कसरी चाहिँ सर्टिफिकेटहरू गेन गर्न सक्नुहुन्छ होइन, कसरी चाहिँ हजुरले चाहिँ यसलाई अगाडि बढाउनुहुन्छ होइन, कसरी एकाउन्टहरू बनाउने भन्ने कुरा सबै कुराहरू चाहिँ म क्लियरली चाहिँ हजुरलाई चाहिँ भन्नेछु। अन द्याट नोट, हाई, आइएम सुशान्त रिमाल एन्ड वेलकम ब्याक टु आवर च्यानल देव कम्युनिटी नेपाल। सो हामी देव कम्युनिटी नेपाल पनि यस्तै एउटा कम्युनिटी बनाउने चाहिँ हाम्रो मेरो पनि एउटा मिसन हो होइन, एम हो। सो हजुरले चाहिँ यदि हाम्रो कम्युनिटीको, मेरो कम्युनिटीको पार्ट हुन चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, हाम्रो पेज पनि छ फेसबुकमा, कम्युनिटी पनि छ त्यसमा फलो गर्नुहोला। क्वेसनहरू केही छ हजुरको माइन्डमा भने त्यहाँ हजुरहरूले हामीलाई डाइरेक्टली मेसेज पनि गर्न सक्नुहुन्छ, भिडियोमा तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। प्लस हजुरले चाहिँ हाम्रो जुन फेसबुक ग्रुप छ, फेसबुकमा गएर नि हजुरले चाहिँ आफ्नो प्रब्लमहरू, आफ्नो थट्सहरू चाहिँ सेयर गर्न सक्नुहुनेछ। विथ द्याट सेट, लेट्स स्टार्ट आवर भिडियो। म हजुरलाई चाहिँ अब मेरो कम्प्युटर स्क्रिनमा गएर चाहिँ यसको बारेमा राम्रोसँग डिटेल्समा भन्नेछु यो के कसो हो भन्ने कुराहरू चाहिँ। नाउ सबैभन्दा सुरुमा चाहिँ म आक्स मित्राको वेबसाइटमा छु एन्ड आक्स मित्राको यहाँ एबाउट अस पेजमा चाहिँ हजुर देख्न सक्नुहुन्छ है। सो अब आक्स मित्रा भनेको चाहिँ के हो त है? सो आक्स मित्रा भनेको चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ क्वेसन एन्ड एन्सर प्लेटफर्म हो, लाइक क्वेरा छ हाम्रो, क्वेरा जस्तो चाहिँ हाम्रो के भन्दा चाहिँ एउटा क्वेसन एन्सरको क्वेसन क्युएनए टाइपको चाहिँ एउटा यो चाहिँ प्लेटफर्म हो एन्ड दिस इज भेरी बिग है। यहाँ चाहिँ मोर देन आई थिङ्क 2.5K युजर्सहरूले चाहिँ डेलीमा चाहिँ क्वेसनहरू एन्सरहरू गर्ने कामहरू चाहिँ गर्छन् एन्ड म पनि चाहिँ यहाँ मेरो पनि प्रोफाइल छ है आक्स मित्रामा। सो हाम्रो प्रोफाइलमा हजुरले चाहिँ देख्न सक्नुहुन्छ, र यो छ हाम्रो प्रोफाइल, हजुरले चाहिँ यहाँ हामीलाई फलो पनि गर्न सक्नुहुन्छ, कुनै क्वेसनहरू छ भने क्वेसनहरू पनि आक्स गर्न सक्नुहुन्छ होइन। एन्ड अब यो आक्स मित्राको मिसनको बारेमा चाहिँ हेर्दाखेरि चाहिँ अब होइन यहाँ इनको विषयमा चाहिँ लेखेको छ कि दियर मिसन इज टु इम्पावर टेक इन्थुजियास्ट स्टुडेन्ट्स इम्प्लोयर्स एन्ड कम्युनिटिज। सो मेनली के हो भन्दाखेरि चाहिँ टेकको फिल्डमा चाहिँ आक्स मित्राले चाहिँ एकदमै डिपमा चाहिँ काम गराउनु भएको छ होइन यो आक्स मित्रा प्लेटफर्मले। सो भिजन बारेमा हजुरले चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ के भन्दाखेरि चाहिँ इज टु कनेक्ट, आक्स मित्राको भिजन भनेको चाहिँ इज टु कनेक्ट विथ करियर सेन्ट्रिक पर्सनल एराउन्ड द ग्लोब, नट जस्ट द डेभलपर्स बट विथ द स्टार्टअप ओनर्स एन्ड एन्टरप्रेनर्स, कर्पोरेट लयर्स, फाइनेन्स एन्ड सो वान। सो के छ भन्दाखेरि चाहिँ यसले चाहिँ मेन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आक्स मित्राको मेन भिजन र मेन मिसन भनेको चाहिँ कनेक्ट, क्रिएट एन्ड ग्रो होइन। भनेको चाहिँ कुनै पनि कुराहरू स्टार्ट गर्नको लागि चाहिँ हजुरले चाहिँ फर्स्ट अफ अल कुनै पनि कनेक्सन चाहिन्छ होइन, त्यसपछि गएर हजुरले क्रिएट गर्नुपर्ने हुन्छ एन्ड जुन कुरा क्रिएट गर्नुभएको छ त्यसलाई चाहिँ हजुरले चाहिँ ग्रो गर्न पनि सक्नुहुन्छ, अभियसली ग्रो गर्नुपर्छ होइन। सो यो कुरा चाहिँ हजुरले चाहिँ यो आक्स मित्राको यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, एकाउन्ट बनाउन सक्नुहुन्छ, एकाउन्ट बनाउनको लागि कुनै हार्ड छैन, फर्स्ट टाइम हजुरले त्यहाँ आइसकेपछि साइनअप अप्सन आउँछ, साइनअप गरेर हजुरले चाहिँ एकाउन्टहरू चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। सो दिस वाज एबाउट आक्स मित्रा है, आई डोन्ट नो आक्स मित्र भन्छ कि आक्स मित्रा भन्छ, बट आई थिङ्क अब आक्स मित्र हुनसक्छ किनकि अब नेपालको ग्रुप छ, द्याट्स यसको आक्स मित्र हुनसक्छ। सो अब यसपछि हामी कुरा गरौँ फर्स्ट बिगेस्ट टेक ग्रुप अफ कम्युनिटी अफ नेपाल। सबै मैले कुरा गर्न खोजेको आइटी स्टुडेन्ट अफ नेपाल, सो हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ आइटी स्टुडेन्ट अफ नेपाल भनेको छ, यो म वेबसाइटमा छु। सो अब आइटी स्टुडेन्ट अफ नेपाल भनेको चाहिँ कस्तो खालको अर्गनाइजेसन हो त? सो आइटी स्टुडेन्ट अफ नेपाल आइटिएसएनपी भन्ने छ, यो पनि एउटा अर्गनाइजेसन हो जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा जो टेक्नोलोजी, कोडिङ, प्रोग्रामिङ जस्तो फिल्डमा चाहिँ आफ्नो होइन करियर स्टार्ट गर्दै हुनुहुन्छ या कुनै पनि छ भने त्यस्तो क्वेरीहरू चाहिँ त्यस्तो खालको चाहिँ सल्भ गर्ने होइन, अलि मेन्टरहरूबाट चाहिँ अलिकति राम्रो राम्रो सजेसनहरू चाहिँ दिने कामहरू चाहिँ यो कम्युनिटीमा चाहिँ हुन्छ। सो यसको इस्ट्याब्लिसमेन्टहरूको कहिले कहिले भएको भन्ने कुरा चाहिँ हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन फ्री। अब के छ भन्दाखेरि चाहिँ यो आइटिएसएनपीले चाहिँ के छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वर्कसपहरू होइन
के छ भन्दाखेरि चाहिँ फ्री वर्कसपहरू चाहिँ एकदमै धेरै चाहिँ कन्डक्ट गरिरहेको हुन्छ होइन. सो हजुरले चाहिँ फ्रीमा चाहिँ वर्कसपहरू कन्डक्ट गर्न चाहनुहुन्छ या एटेन्ड गर्न चाहनुहुन्छ भने चाहिँ टप मेन्टरहरूबाट चाहिँ सो यु क्यान डु द्याट है. यहाँनिर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइममा चाहिँ गरिरहेको हुन्छन् है. एन्ड सो अब मिसनहरू भिजनहरू चाहिँ हेर्नु होला होइन यो विषयमा छ. एन्ड यु क्यान सी अब यहाँ फाउन्डरहरूको बारेमा दिएको छ. सो म त्यसमा चाहिँ धेरै घुस्न चाहिँ. सो मेन भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ कस्तो खालको लागि कम्युनिटी हो भन्दाखेरि चाहिँ यदि हजुर चाहिँ सफ्टवेयर इन्जिनियरिङ होइन सफ्टवेयर डेभलपमेन्टको फिल्डमा लाइक कोडिङ प्रोग्रामिङ या कुनै पनि टेकसँग टेक्नोलोजीसँग रिलेटेड कम्युनिटी या आफ्नो करियर त्यसमा स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ आई थिङ्क यु सुड बी द पार्ट अफ दिस. एन्ड हामी पनि यसको पार्ट छौँ होइन. हाम्रो पनि यसमा चाहिँ ग्रुपहरू जोइन गरेको छौँ. एन्ड टाइम टु टाइम हामी पनि के गर्छौँ भन्दाखेरि चाहिँ मैले चाहिँ एराउन्ड 7 एन्सर चाहिँ अहिलेसम्म दिइसकेको छु. एन्ड 1 क्वेसन चाहिँ मैले एन्सर गरेको छु. यो चाहिँ आक्स मित्रमा भयो बट हजुरले सेम कुरा पनि यहाँ चाहिँ गर्न सक्नुहुन्छ आइटिएसएनपीकोमा. एन्ड यसको चाहिँ एउटा फेसबुक ग्रुप छ आइटिएसएनपी भन्ने आइटी स्टुडेन्ट अफ नेपाल भन्ने जसमा चाहिँ एराउन्ड हजुरले देख्न सक्नुहुन्छ 51.4K मेम्बर्स छ अहिलेको टाइममा होइन. एन्ड दिस इज ग्रोइङ है. यो चाहिँ धेरै ग्रो भएको छ केही टाइममा. मैले लास्ट टाइम मैले हेर्दाखेरि यसमा एराउन्ड 30K मेम्बर्स थियो. अहिले एजुकेन्सी यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ 51K पुगिसकेको छ. एन्ड हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ सबै कुराहरू चाहिँ यहाँनिर छ. हजुरले चाहिँ यहाँहरू चाहिँ ग्रुपहरू जोइन गर्न सक्नुहुन्छ. एन्ड यो जुन आइटी स्टुडेन्ट अफ नेपाल र जुन आक्स मित्र छ यिनीहरूले चाहिँ आफ्नो कम्बाइन गरेर या टिम अप गरेर चाहिँ एउटा चाहिँ 30 डेज च्यालेन्ज भन्ने चाहिँ छ है. त्यो 30 डेज च्यालेन्जको बारेमा चाहिँ म क्विकली कुरा गर्छु. सो वाट इज 30 डेज च्यालेन्ज है. 30 डेज च्यालेन्ज भनेको चाहिँ के भन्दाखेरि चाहिँ सपोज हजुर चाहिँ कुनै नयाँ कुरा चाहिँ लर्न गर्दै हुनुहुन्छ भने चाहिँ कम्युनिटीसँग सेयर गरेर होइन त्यसलाई चाहिँ लर्निङ पाथलाई चाहिँ अझै इजी र बेस्ट रिसोर्सेसहरूबाट चाहिँ सिक्नको लागि चाहिँ यो चाहिँ एउटा के भन्दाखेरि चाहिँ कनेक्ट लर्न एन्ड ग्रो भन्ने चाहिँ छ यसमा. यहाँ हजुरले देख्न सक्नुहुन्छ 30 डेज अफ सेल्फ गाइडेड लर्निङ भनेको छ होइन. अब यसमा चाहिँ हजुरले चाहिँ अर्गनाइजर भनेको छ. यो अर्गनाइजरको बारेमा चाहिँ हेर्नु होला. यो चाहिँ मेनली आइटिएसएम आइटी स्टुडेन्ट अफ नेपाल अर्गनाइजेसनले चाहिँ गरेको विथ यो आक्स मित्रसँग मिलेर है. सो यो कुराहरू छ. यसमा चाहिँ हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हजुरले चाहिँ लाइक होइन यदि मैले कुनै नयाँ कुरा सिक्दैछु भने यदि म आफैले एक्लै सिकिरहेको छु भने चाहिँ त्यहाँनिर के हुनसक्छ भन्दाखेरि चाहिँ कन्सिस्टेन्सी नहुनसक्छ के. भनेको मतलब चाहिँ म डेली नयाँ नयाँ कुरा चाहिँ नसिकौँला होइन. बट यदि हजुरले यो च्यालेन्ज लिनुभयो र आफूलाई चाहिँ म 30 डेजमा केही नयाँ कुरा सिक्छु भनेर चाहिँ हजुरले चाहिँ सोच्नुभयो भने चाहिँ एन्ड यु हजुरले चाहिँ यो कुरा चाहिँ सबै फेसबुक पोस्ट ब्लग पोस्टहरूमा चाहिँ आफ्नो के गर्नुहुन्छ भन्दा चाहिँ पोस्ट गर्नुहुन्छ. त्यस्तो भइसक्यो चाहिँ के हुन्छ भन्दा चाहिँ हजुरहरू चाहिँ भित्रबाट चाहिँ सेल्फ मोटिभेसन चाहिँ हुनसक्छ होइन. कन्सिस्टेन्सी मेन्टेन हुन्छ जसले गर्दा चाहिँ हजुरको लर्निङ पाथ चाहिँ अलिक बेटर हुन्छ मेरो हिसाबले है होइन. त्यसपछि गरेर हजुरको कुनै प्रब्लम आयो भने हजुरले चाहिँ टप मेन्टर्सहरूबाट पनि यहाँ लिन सक्नुहुन्छ होइन. अब यो चाहिँ बेसिकली के हो भन्दाखेरि चाहिँ एउटा च्यालेन्ज जस्तो हो टु लर्न न्यू थिङ होइन. अब लर्न त गर्नु नै हुन्छ. अब हजुरले यो च्यालेन्ज लिनुभयो भने आई थिङ्क एट द लास्ट हजुरले यदि कम्प्लिट गर्नुभयो भने चाहिँ एउटा सर्टिफिकेट पनि मिल्छ. सर्टिफिकेटको पार्ट छुट्टै भयो बट हजुरले चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ है. यो पेजमा आएर चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ होइन. अब कसरी गर्ने भन्ने कुराहरू छ म यसको लिङ्कहरू तल राखिदिन्छु होइन. सो यु क्यान सी यो चाहिँ वेबसाइटहरू छ सबै कुराहरू चाहिँ छ. नाउ why I am talking about this है 30 डेजको च्यालेन्जमा चाहिँ के म कुरा गरिरहेको छु भन्दाखेरि चाहिँ अब हामी पनि हाम्रो च्यानलमा चाहिँ एउटा पाइथन कोर्सलाई चाहिँ एज अ 30 डेज च्यालेन्ज ग्रुपमा चाहिँ म लिएर आउँदैछु. एन्ड यसको थ्रुबाट हामी चाहिँ होइन म आक्स मित्रमा र यो जुन आइटिएसएनपी छ यो ग्रुपमा चाहिँ म अलिकति एक्टिभ भएर मैले अब 30 डेज च्यालेन्जको रूपमा चाहिँ पाइथन चाहिँ हजुरलाई चाहिँ सिक्ने हजुरलाई सिकाउने प्लस म सिक्ने. मैले धेरै टाइम पिरियड अगाडि सिकेको हो बट एज अ बिगिनरदेखि चाहिँ म पाइथन आफू पनि सिक्छु र मैले सिक्दाखेरि चाहिँ कस्तो कस्तो रिसोर्सहरू कसरी चाहिँ मैले पाइथन सिक्छु अनि सबै कुराहरू चाहिँ म हजुरलाई चाहिँ सेयर गर्नेछु होइन. हाम्रो भिडियोजहरू म आफ्नै च्यानलमा चाहिँ अपलोड गर्नेछु होइन. एन्ड आफ्नै च्यानलमा अपलोड गरिसकेपछि चाहिँ जुन कुराहरू सिकेको छ म फेसबुक पोस्टमा हामी होइन सबै कुराहरू चाहिँ पोस्ट गर्नेछौँ. नाउ दिस इज आवर डे 1 भिडियो है. यो चाहिँ हाम्रो डे 1 भिडियो हुनेछ. एन्ड मैले सबै कुराहरू चाहिँ यहाँ ब्लग पोस्टमा चाहिँ पोस्ट गर्नेछु. यो फेसबुक कम्युनिटीमा पनि पोस्ट गर्नेछु होइन. हजुरले त्यहाँनिर गएर चाहिँ यसलाई फलोअप गर्न सक्नुहुनेछ. आई होप हजुरले चाहिँ यो दुईवटा मेन जुन कम्युनिटी छ नेपालको आइटिएसएनपी र आक्स मित्रको बारेमा चाहिँ अलरेडी थाहा छ होला अलरेडी होइन हजुरहरूलाई. यदि थाहा छैन भने चाहिँ हजुरले चाहिँ यहाँले जोइन गर्न सक्नुहुन्छ. कम्युनिटीहरूलाई चाहिँ जोइन गर्न सक्नुहुन्छ होइन. आफूलाई नआएको कुरा चाहिँ कम्युनिटीबाट सिक्न सक्नुहुन्छ. एन्ड हजुरले हजुरलाई थाहा भएको कुराहरू चाहिँ हजुरले चाहिँ सेयर गर्न सक्नुहुन्छ हजुरसँग जसलाई चाहिँ त्यसको जरुरत हुन्छ. सो मेन कम्युनिटीको चाहिँ मेन बेनिफिट भनेको यही हो कि होइन. नआएको कुरा सिकाउने र आफूलाई आएको कुरा सिकाउने र नआएको कुरा चाहिँ सिक्ने.
सो आई होप हजुरले चाहिँ यहाँनिर चाहिँ यहाँ चाहिँ आएर चाहिँ हजुरले देखि सक्नुहुन्छ हाम्रो प्रोफाइल पनि छ होइन देव कम्युनिटी नेपाल भनेर हजुरले चाहिँ यहाँ आएर हामीलाई फलो पनि गर्न सक्नुहुन्छ एन्ड यहाँनिर वेबसाइट छ यो विषयमा पनि हजुरले यहाँ एकाउन्टहरू चाहिँ क्रिएट गर्न सक्नुहुन्छ ब्लग पोस्टहरू चाहिँ लेख्न सक्नुहुनेछ एन्ड त्यही ब्लग पोस्टहरू पनि हामी चाहिँ यहाँ पब्लिस गर्नेछौँ है ब्लग पोस्टहरू यहाँ पब्लिस गर्नेछौँ एन्ड भिडियो जुन हाम्रो मेन भिडियो हुनेछ त्यो भिडियो चाहिँ हाम्रो च्यानल देव कम्युनिटी नेपालमा चाहिँ हुनेछ यो 30 डेज च्यालेन्जमा चाहिँ हामी चाहिँ 30 डेजसम्म चाहिँ एउटा नयाँ कुरा पाइथनलाई चाहिँ एक्सप्लोर गर्नेछौँ होइन लर्न गर्नेछौँ एन्ड यो च्यालेन्ज चाहिँ मलाई पनि मेरो कम्युनिटीलाई पनि बढाउनको लागि होइन ग्रो गर्नको लागि चाहिँ हेल्प गर्नेछ एन्ड यदि हजुरले चाहिँ हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है एन्ड हजुरले चाहिँ हाम्रो कम्युनिटी फेसबुक ग्रुप या फेसबुक पेजमा लाइक गर्न सक्नुहुन्छ हजुरको कुनै क्वेरीहरू छ कुनै डाउट छ भने चाहिँ हजुरले चाहिँ हामीलाई फेसबुक प्रोफाइलमा चाहिँ हामीलाई चाहिँ म्यासेज पनि गर्न सक्नुहुन्छ फेसबुक ग्रुपमा गएर हामीलाई पोस्ट गरेर पोस्ट पनि गर्न सक्नुहुन्छ है पोस्ट गरिसकेपछि हामी विल ट्राई टु गिभ यु द बेस्ट एन्सर है बेस्ट पोसिबल एन्सर के हुनेछ सबै कुराहरू चाहिँ त्यहीँनिर क्लियरली कुरा गर्नेछौँ एट द इन्ड अफ द भिडियो आई होप हजुरले चाहिँ आक्स मित्र आइटी स्टुडेन्ट अफ नेपाल जस्तो ठुल्ठुलो कम्युनिटीको बारेमा चाहिँ बुझ्नुभयो होला है अब अरू पनि धेरै छन् है अरूको बारेमा चाहिँ मैले किन अहिले कुरा नगरेको भन्दाखेरि चाहिँ हामी चाहिँ बेसिकली मैले चाहिँ यहाँ चाहिँ हाम्रो च्यानलको थ्रुबाट चाहिँ हाम्रो च्यानलमा चाहिँ के भन्दाखेरि चाहिँ 30 डेज च्यालेन्जको चाहिँ हामीले एक्सेप्ट गरेको र हामी चाहिँ त्यसमा चाहिँ अलिकति भएर चाहिँ भिडियो बनाउने भएको कारणले गर्दा चाहिँ हामीले मेनली यो दुईवटालाई चाहिँ फोकस गरेर चाहिँ भनेको है अरू पनि धेरै कम्युनिटीहरू छ जसको पार्ट चाहिँ हजुरहरू पनि बनाउन सक्नुहुन्छ त्यो अरू कुनै भिडियोमा चाहिँ हामी कुरा गरौँला बट स्पेसिफिक आजको भिडियोको बारेमा चाहिँ हजुरले चाहिँ बुझ्नुभयो होला है दुईवटा कम्युनिटीको बारेमा बुझ्नुभयो होला विथ द पार्ट अफ द्याट कम्युनिटी होइन एन्ड इफ युआर न्यू टु आवर च्यानल होइन च्यानललाई सब्सक्राइब गरिदिनु होला र च्यानललाई चाहिँ आफ्नो फ्रेन्ड्सहरूसँग या क्लासमेटहरूसँग सेयर गरिदिनु होला सो द्याट हजुरले चाहिँ हजुरहरूको फ्रेन्ड्सहरूले चाहिँ होइन बेनिफिट चाहिँ लिन सकुन् होइन मैले यहाँ धेरै कुराहरू चाहिँ अलरेडी अपलोड गरिसकेको छु है सी प्रोग्रामिङदेखि लिएर वेब डेभलपमेन्टदेखि लिएर सबै कुरा चाहिँ अपलोड गरिसकेको छु मेबी यो चाहिँ त्यो लेभलमा नहुनसक्छ बट होइन जुन लेभलमा हजुरले एक्सपेक्ट गर्नुभएको छ बिकज म पनि एउटा चाहिँ बिगिनर्स हो है एन्ड म पनि चाहिँ नयाँ नयाँ कुरा चाहिँ सिकिरहेको छु मैले चाहिँ नयाँ नयाँ कुरा अलरेडी सिकिसकेको र त्यसमा चाहिँ अलिकति नलेज भएको कुराहरू मात्र मैले चाहिँ सेयर गर्ने गरेको छु बट आई थिङ्क दिस इज म चाहिँ अहिलेसम्म चाहिँ यति नै छ बट अपकमिङ टाइममा चाहिँ मेरो पनि स्किल्सहरू अपग्रेड गर्दै जान्छु म एन्ड केही नयाँ कन्टेन्टहरू चाहिँ हजुरले चाहिँ अभियसली देख्न पाउनुहुन्छ हाम्रो च्यानलमा इन आवर ओन नेटिभ ल्याङ्ग्वेज नेपाली ल्याङ्ग्वेज सो आई बिलिभ हजुरले चाहिँ हाम्रो कम्युनिटी हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ हामीलाई सपोर्ट गर्नुहुनेछ एन्ड हामीलाई ग्रो गर्नको लागि चाहिँ हेल्प गर्नुहुनेछ अन द्याट नोट थ्याङ्क यू सो मच फर वाचिङ स्टे सेफ स्टे कोडिङ कीप लर्निङ कीप एक्सप्लोरिङ एन्ड आई सी यु इन द नेक्स्ट भिडियो